देशकै लोकप्रिय गायन रियलिटी शो नेपाल आइडल सीजन 4 को डिजिटल अडिसन सुरु भइसकेको छ। नेपाल आइडल सीजन 1 2 र 3 मा फिजिकलले अडिसन भएको थियो भने अहिले कोरोनाको महामारीको कारणले गर्दा डिजिटल अडिसनको बन्दोबस्त गरिएको हो। नेपाल आइडल सीजन 4 मा डिजिटल अडिसन दिनको लागि एपीओएन नामक एप्लिकेशन प्ले स्टोर मार्फत डाउनलोड गरी तपाईहरुले डिजिटल अडिसन दिन सक्नुहुनेछ। प्ले स्टोरमा एपीओएन नामक एप्लिकेशन सर्च गर्दा नपाइएको खण्डमा भिडियोको तल्लोपट्टि रहेको डिस्क्रिप्सनको लिंकबाट तपाईहरुले डाइरेक्टली डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि एप्लिकेशनलाई गुगलसँग साइन इन गर्नुहोला। त्यसपछि मागिएको नाम, ठेगाना, फोन नम्बर, इमेल आईडी, परदेश र अन्य जानकारी दिई दुईटा भिडियो अपलोड गरेर सबमिट गर्नुहोला। यदि अडिसन दिनमा कुनै समस्या आउँछ भने तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नेपाल आइडल लगायत अन्य नेपाली सिंगिङ रियलिटी शोहरूको बारे सबैभन्दा छिटो अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र भिडियो मन परे एक लाइक र एक शेयर गर्न नबिर्सिनु होला भन्दै आजको एपिसोडबाट म प्रतीक घिमिरे पनि बिदा हुन चाहन्छु। बिदा।